नमस्कार, प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। राष्ट्रपति भण्डारीको आग्रहमा नेपाललाई 10 लाख डोज कोरोना विरुद्धको खोप दिन चीन तयार। भारतबाट पनि खोप आउने सरकारको विश्वास। पश्चिम बंगालको चक्रवात वायुका कारण नेपालमा पनि 3 दिन भारी वर्षा र बाढी पहिरोको जोखिम। पर्वतारोहीलाई तत्काल फिर्ता हुन गृह मन्त्रालयको निर्देशन। झण्डै 1 महिनादेखिको निषेधाज्ञाले ज्याला मजदुरी गर्नेहरू समस्यामा। दैनिक गुजारा चलाउन मुस्किल भएकाले तत्काल राहत दिन माग। बेलारुसका राष्ट्रपति अलेक्जेन्डर लुकासेन्कोद्वारा युरोपेली मुलुकहरू विरुद्ध ठोस धारणा तय गर्न संसदलाई आग्रह। आलोचकहरूले युद्ध निम्त्याउन खोजेको आरोप। अब समाचार विस्तारमा। चीनले नेपाललाई 10 लाख डोज कोरोना भाइरस विरुद्धको खोप अनुदान दिने भएको छ। नेपाली समकक्षी विद्यादेवी भण्डारीसँग भएको टेलिफोन कुराकानीमा चिनिया राष्ट्रपति सी जिनपिङले अनुदान घोषणा गरेका हुन्। दुई राष्ट्रपतिको टेलिफोन संवादपछि नेपालका लागि चिनिया राजदूत हाउ यान्चुले चीनले नेपाललाई अनुदानमा खोप दिएको जानकारी दिएकी हुन्। यसअघि चीनले नेपाललाई 8 लाख डोज भेरोसेल खोप अनुदानमा दिएको थियो। राष्ट्रपति सीले घोषणा गरेको नयाँ अनुदान समेत जोड्दा चीनले नेपाललाई कुल 18 लाख डोज खोप प्रदान गर्नेछ। चिनिया समकक्षी सीसँगको टेलिफोन कुराकानीमा राष्ट्रपति भण्डारीले नेपाललाई आवश्यक कोरोना भाइरस विरुद्धको खोप खरिदमा सहजीकरण गरिदिन अनुरोध गर्नुभएको थियो। करिब 40 मिनट भएको कुराकानीका क्रममा राष्ट्रपति भण्डारीले कोभिड-19बाट नेपाली जनताको जीवन रक्षा गर्नु नेपाल सरकारको पहिलो दायित्व रहेको भन्दै आवश्यक खोप चीनबाट खरिद गर्न इच्छुक रहेको बताउनु भएको थियो। उहाँले यस प्रक्रियामा सहजीकरण गरिदिन राष्ट्रपति सीलाई आग्रह गर्नुभएको थियो। जवाफमा चिनिया राष्ट्रपति सीले नेपाललाई सहयोग गर्न सधैँ तत्पर रहेको जवाफ दिएका थिए। दैनिक 2 करोड कोरोना खोप उत्पादन गरिरहेको चीनले हरेक दिन आफ्ना 1 करोड 40 लाख नागरिकलाई खोप दिइरहेको छ। राष्ट्रपति भण्डारीले भारतीय समकक्षी रामनाथ कोविन्दलाई पनि भ्याक्सिन उपलब्ध गराइदिन पत्र पठाउनु भएको थियो। स्वास्थ्य मन्त्री हृदय त्रिपाठीका अनुसार भारत आफै समस्याग्रस्त भए पनि सहयोग प्राप्त हुने विश्वास व्यक्त गर्नुभयो। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले आजबाट जेठ 15 गतेसम्म देशभरका विभिन्न स्थानमा पानी पर्ने जनाएको छ। पश्चिम बंगालको खाडीमा विकसित जलवायुको प्रभाव र शक्तिशाली चक्रवात वायुका कारण देशैभर वर्षा हुने महाशाखाले जनाएको छ। चक्रवात वायु समूहबाट जमिनतर्फ प्रवेश गरिसकेकाले उक्त चक्रवात उत्तर पश्चिममा सर्ने क्रममा रहेको छ, जसका कारण केही दिन नेपालको मौसममा असर पर्ने भएकाले सतर्कता अपनाउन आग्रह गरिएको छ। जेठ 13, 14 र 15 प्रदेश 1, प्रदेश 2, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा भारी वर्षा हुने महाशाखाले जनाएको छ। प्रदेश 1, 2 र बागमतीमा अति भारी वर्षा हुने र लुम्बिनी प्रदेशका तराई क्षेत्रमा चट्याङसहित उच्च वेगको हावाहुरी आउने महाशाखाले जनाएको छ। कर्णाली र सुदूरपश्चिमका 1-2 स्थानमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षा हुने जनाइएको छ। त्यसैगरी हिमाली तथा उच्च पहाडी भेगमा पनि हिमपात सहित वर्षा हुने अनुमान गर्दै महाशाखाले विपद व्यवस्थापनमा जुट्न आग्रह गरेको छ। गृह मन्त्रालयले अबको 3 दिन बाढी पहिरो र उच्च वर्षाको जोखिम रहेको भन्दै पर्वतारोहीलाई तत्काल फिर्ता हुन आग्रह गरेको छ। नेकपा एमालेबाट कारबाहीमा परेका नेता झलनाथ खनाल, माधव कुमार नेपाल सहित 15 जना स्थायी कमिटी सदस्यले ओली विरुद्ध निर्णायक सङ्घर्षमा होमिन सामूहिक अपील गर्नुभएको छ। राष्ट्रियता, लोकतन्त्र र जनहितका लागि सबै लोकतन्त्र प्रेमी, देशभक्त राजनीतिक दल एवं जनसमुदायमा एक हुने बेला आएको उहाँहरूको भनाइ छ। झलनाथ खनाल, माधव कुमार नेपाल, युवराज गेवाली, अष्टलक्ष्मी साक्य, भीम रावल, घनश्याम भूषाल, भीम आचार्य, गोकर्ण विष्ट, योगेश भट्टराई, सुरेन्द्र पाण्डे, मुकुन्द नेउपाने, रघुजी पन्त, बेदुराम भूषाल र पदेन स्थायी कमिटी सदस्य अमृत कुमार बोहरा र प्रमेश हमालले संयुक्त विज्ञप्ति जारी गर्दै यसका लागि आवश्यक कदम चाल्न तयार रहेको उल्लेख गर्नुभएको छ। पार्टीमा मात्र नभएर देशमा नै प्रधानमन्त्री केपी ओलीबाट विधि र पद्धति विपरीतका क्रियाकलापहरू बढ्दै गएकाले संविधान, पार्टी विधान र पद्धतिको रक्षाका लागि पाइला चाल्नै पर्ने बाध्यात्मक स्थिति सिर्जना भएको जनाइएको छ।
लगातारको निषेधाज्ञाले हुने खानेलाई त खासै असर गरेको छैन, तर हुँदा खानेको अवस्था भने दयनीय हुँदै गएको छ। कोरोना महामारीका कारण 30 लाखले रोजगारी गुमाएका छन्। उनीहरू बिहान बेलुका के खाने भन्ने समस्यामा छन्। एक रिपोर्ट। कोरोना भाइरस संक्रमण उच्च दरमा फैलिएसँगै अहिले देशका विभिन्न स्थानमा निषेधाज्ञा जारी छ। विभिन्न क्षेत्रमा काम गर्ने श्रमिकहरू अहिले घरमै बस्नुपर्ने बाध्यता छ, जसका कारण जीविकोपार्जनमा समस्या भइरहेको छ। अहिलेसम्म विभिन्न क्षेत्रमा काम गर्ने 30 लाखले रोजगारी गुमाइसकेका छन्। निषेधाज्ञा लागू भएपछि काम गर्ने कुनै आधार नभेटेपछि धेरै श्रमिक तथा कामदार आफ्नै गाउँ फर्किएका छन्। निम्न वर्गका मजदुरहरूलाई बिहान बेलुका खान र बस्न नै समस्या भइरहेको छ। समस्या त भारी पाउँदैन हजुर, त्यसै त हजुर के गर्नु। हजुर काम गऱ्यो भने काम गर्नु पाएन, अब के गर्नु हजुर, त्यसै त हो। तपाईँको दिनमा कसैले दाया धर्मले तपाईँको अलिक बढी नै दिन्छ, कसैले कम्ती पनि दिन्छ, तपाईँको त्यस्तै हो। तपाईँ सरकारले के गर्छ अब के गर्नु सकेको छैन हजुर। अब के गर्नु हामीलाई अब के अरे यस्तै हो, खानाको समस्या छ। अब के गर्नु, कता त जहाँ होटल पनि खोल्नु दिएको छैन, त्यो खानाको समस्या न भने ठाउँ भारी पाउँदैन हजुर, त्यस्तै छ हजुर। महामारीका कारण काम नपाएर बिचली बनेका उपत्यकाका सयौं मजदुरहरूलाई विभिन्न संघ संस्थाहरूले निशुल्क खाना खुवाइरहेका छन्। जय महाकाली युवा समूहले नेपालमा कोरोना भाइरस सुरु भए लगतै चैत 22 गतेबाट नै काठमाडौँको बालाजुको शिव मन्दिर पशुपतिनाथ क्षेत्रमा दैनिक 2500 देखि 3000 मजदुरहरूलाई खाना खुवाउँदै आएको छ। हामीले चाहिँ यो अभियान 2076 साल चैत र 22 गते सुचारू गरेको हौँ र हामीले निरन्तर अहिलेसम्म जुन आज हाम्रो 382 दिन भयो, हामीले चाहिँ यहाँ मात्र काठमाडौँको यो बिजीमलमा मात्र नभएर हामीले चाहिँ बालाजुको शिव मन्दिर सँगसँगै पशुपतिनाथ क्षेत्र र सिनामङ्गलमा पनि हामीले सुचारू गरेको छौँ। दैनिक हामीले 2500 देखि 3000 मानिसहरूलाई भोजन सेवा गरिरहेको छौँ र हामीले यसको लागि चाहिँ कसरी आर्थिक सङ्कलन गरिरहेको छौँ भने जुन हामीले सकेको हामी युवा आफैले सँगसँगै हामीले यसरी नै खाना वितरण गरिराख्दाखेरि अब हामीलाई देख्नुहुन्छ कतिले तपाईँहरूको यस्तो कर्म देखेर हामीलाई पनि केही सहयोग गर्ने इच्छा जागेको छ। कोरोनाका कारण समस्यामा परेका श्रमिक मजदुरहरूको लागि सरकारले अहिलेसम्म कुनै विशेष प्याकेज घोषणा गरेको छैन। कोरोना महामारीको सुरुवातमा केही खाद्य र घरेलु प्रयोगका सामानहरू वितरण गरेको थियो, तर कोरोना महामारीका कारण पटक पटक थपिएको निषेधाज्ञाले दिनानुदिन मजदुर श्रमिकहरूको अवस्था दयनीय बन्दै गएको छ। यस्तो अवस्थामा यी वर्गका लागि स्थानीय तह मार्फत निश्चित रकम यी वर्गका लागि बैंक खातामा प्रत्यक्ष रूपमा आउने गरी राहत प्याकेज ल्याउन आवश्यक रहेको अर्थविद डाक्टर गोविन्द नेपाल बताउनुहुन्छ। यस्तो किसिमको वर्गको निम्ति चाहिँ यो चाहिँ क्याश ह्यान्डआउट्स भन्छ। अब कमसे कम चाहिँ एउटा निश्चित रकम एउटा राम्रो रेकर्ड राखेर राम्रो माध्यमबाट बैंक खाता मार्फत नै यो स्थानीय तहबाट चाहिँ बैंक खाताहरू लिएर अथवा कसैको छैन भने बैंक खाताहरू खोलेर त्यो चाहिँ के भन्दाखेरि स्थानीय तहको चाहिँ तपाईँको सिफारिसको आधारमा स्थानीय तहको चाहिँ मतलब चाहिँ सिफारिसको आधारमा चाहिँ राज्यले त्यो चाहिँ क्यास अथवा नगद राहत दिने व्यवस्था मिलाउनु पर्छ भन्ने लाग्छ। अर्थतन्त्रमै धक्का दिएको विश्वव्यापी महामारीले समाजका ठूला वर्गलाई भने छुन सकेको छैन। पहुँचका कारण उनीहरूले कुनै पनि समस्याको समाधान गर्न सक्ने क्षमता राख्दछन्, तर जो निम्न वर्गीय काम गरेर खाने श्रमिकहरूमा पहुँच नहुँदा समस्या भए पनि चुपचाप बस्न बाध्य भएका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा अर्जुन भण्डारीको साथमा मनिषा भण्डारी, काठमाडौँ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्चमा रिट निवेदन दिएका विपक्षी दलले मुद्दालाई बलियो बनाउन कानुनविदहरूसँग छलफल गरेका छन्। कांग्रेस संसदीय दलको कार्यालय सिंहदरबारमा कांग्रेस, माओवादी लगायतका विपक्षी दलका दोस्रो तहका नेताहरूले मुद्दालाई छिटो छरितो ढंगले सफल बनाउन कानुनविदहरूसँग छलफल गर्नुभएको हो। माओवादी केन्द्रका नेता देव गुरुङले मुद्दालाई सही र न्यायिक ढंगले निरूपण गर्न दल र वकिलहरूबाट खेल्नुपर्ने भूमिका र बहसको सन्दर्भमा छलफल भएको बताउनुभयो। उहाँले अदालतबाट सुरुमा नै स्टे अर्डर पाउनुपर्ने भन्ने आफूहरूको बुझाइरहेको र स्टे अर्डर ल्याउनका लागि नै प्रयास र पहल गर्नुपर्नेमा जोड रहेको जिकिर गर्नुभयो। कुरामा चाहिँ अब हाम्रो तर्फबाट खेल्नुपर्ने भूमिका, वकिलहरूको तर्फबाट खेल्नुपर्ने भूमिका बहसको सन्दर्भमा सुरुमै चाहिँ हामीले स्टे अर्डर पाउनुपर्ने हो यो मुद्दा चाहिँ भन्ने लाग्छ। अनि स्टे अर्डर लिएर आउनका लागि नै चाहिँ प्रयास गर्नुपर्यो, पहल गर्नुपर्यो भन्ने कुरा भएको छ।
पुनर्स्थापना र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्न माग गर्दै विपक्षी गठबन्धनले सर्वोच्च अदालतमा रिट निवेदन दिएको छ। सरकारले अबको 3 दिनमा अध्यादेश मार्फत ल्याउन लागेको आगामी आर्थिक वर्षको बजेट कस्तो आउला भन्ने चासो सबैमा छ। धेरैले स्वास्थ्य सङ्कट व्यवस्थापन, खोपको प्रबन्धदेखि जनताको रोजीरोटी र रोजगारीको व्यवस्थापनमा ध्यान दिनुपर्नेमा जोड दिइरहेका छन्। वितरणमुखी बजेट आउने हो कि भनेर सरकारलाई सचेत पनि गराइरहेका छन्। एक रिपोर्ट। प्रतिपक्षी दलहरू, अर्थविदहरू र उद्योगीहरूले आर्थिक वर्ष 2078-79 को बजेट महत्वाकांक्षी र प्रचारमुखी हुन नहुने भन्दै सचेत गराउँदै आएका छन्। कोभिडको महामारीमा खोपको व्यवस्था, मध्यवादी निर्वाचन गर्नका लागि थप बजेट विनियोजन गर्नुपर्ने दायित्व पनि थपिएर गएको छ। यसका लागि स्रोतको दबाव पनि बढेर गएको छ। जनतालाई राहत, रोजगारी र रोजीरोटीको व्यवस्था त झन् यो सङ्कटकालमा अपरिहार्य जस्तै भएको छ। उद्योग, कल कारखाना, निजी क्षेत्र ठप्प जस्तै भएको बेला निजी क्षेत्रका प्रमुख 3 संगठनहरू नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ र नेपाल चेम्बर्स अफ कमर्सले बजेटमा निजी क्षेत्रलाई करको भार नपर्ने गरी कानून कार्यान्वयन गर्न तीनै तहका सरकारसँग आग्रह समेत गरेका छन्। 55% मात्र उद्यमी व्यवसाय चाहिँ करको दायरामा छ। झन्डै 40-45% चाहिँ अझ पनि ग्रे मार्केटबाट कारोबार गरिरहेको अवस्था छ र जुन यो दायरामा छैन उहाँहरूले चाहिँ करको दायरामा ल्याउनु पर्यो र हैन व्यक्तिहरूले व्यवसाय निजामती जो चाहिँ सेवा हुनुहुन्छ उहाँहरूले चाहिँ 4.5 लाख 5 लाख हैन आम्दानी हुनासार कर राजस्व सरकारले बुझाएको अवस्था छ भने यो बिचौलियाहरूले चाहिँ कर राजस्व पनि नबुझाउने। प्रतिनिधि सभा विघटन गरेर अध्यादेश मार्फत ल्याउन लागि बजेट लोकप्रियताको नाममा निर्वाचन केन्द्रित, वृद्ध भत्तादेखि निजामती कर्मचारीको तलब बढाउने, वितरणमुखी हुने अनुमान धेरैको छ। तर स्रोतको दबावका कारण बजेट वितरणमुखी नआउने अर्थमन्त्रीका आर्थिक सल्लाहकार प्रकाश श्रेष्ठले स्पष्ट पार्नु भएको छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। बेलारुसका राष्ट्रपतिले आफ्नो आलोचना गर्नेहरूले युद्ध निम्त्याउन खोजेको आरोप लगाएका छन्। संसदमा सम्बोधन गर्दै राष्ट्रपति अलेक्जान्डर लुकासेन्कोले आलोचकहरूले आफ्नो देशलाई गालामा चड्काउँदै युद्धका लागि उक्साइरहेको आरोप लगाए। पश्चिमी देशहरूले बेलारुसमा प्रतिबन्ध लगाएपछि रातो रेखा पार गरेको उनले बताए। प्रतिबन्ध लगाउने पश्चिमा राष्ट्रबारे संसदले ठोस धारणा बनाउनु पर्ने उनको भनाइ छ। गत आइतबार बेलारुसको बेलारसमा अवतरण गर्न ग्रिसबाट लिथुआनियामा उडेको जहाज अन्तै मोडिएपछि बेलारुसको आलोचना हुँदै आएको छ। यही विषयमा युरोपियन मुलुकले बेलारुसलाई आफ्नो आकाश र विमानस्थल प्रयोगमा प्रतिबन्ध लगाएका छन्। अब खेलकुद समाचार। राष्ट्रपति भण्डारीको आग्रहमा नेपाललाई 10 लाख डोज कोरोना विरुद्धको खोप दिन चीन तयार। भारतबाट पनि खोप आउने सरकारको विश्वास। पश्चिम बंगालको चक्रवात वायुका कारण नेपालमा पनि 3 दिन भारी वर्षा र बाढी पहिरोको जोखिम। पर्वतारोहीलाई तत्काल फिर्ता हुन गृह मन्त्रालयको निर्देशन। झण्डै 1 महिनादेखिको निषेधाज्ञाले ज्याला मजदुरी गर्नेहरू समस्यामा। दैनिक गुजारा चलाउन मुस्किल भएकाले तत्काल राहत दिन माग। बेलारुसका राष्ट्रपति अलेक्जान्डर लुकासेन्कोद्वारा युरोपेली मुलुकहरू विरुद्ध ठोस धारणा तय गर्न संसदलाई आग्रह। आलोचकहरूले युद्ध निम्त्याउन खोजेको आरोप। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।